राज्यको उपस्थिति छ राज्यमा मनपरी गर्न पाइँदैन राज्यमा चाहिँ न्याय जिउँदैछ चा। राज्यमा न्यायको मृत्यु भएको छैन ना। र नागरिकलाई चाहिँ सुशासन दिनको निम्ति राज्य प्रतिबद्ध छ भन्ने कुराको प्रत्याभूति हामीले दिलाउनु पर्नेछ र गठबन्धन भएर चाहिँ चुनावमा जाँदाखेरि पनि चाहिँ नजित्नु भनेको कहीँ न जनता मतदाताहरू चेन्ज भएका छन् भन्ने कुराको त्यो प्रमाण हो त्यो प्रधानमन्त्री आफै त्यति बेलाको सर्वोच्च कमान्डर यो विषयमा प्रमाणित गर्नुहुन्छ भने गर्नुहोस् म जेल जान तयार छु भन्न त्यो त त कुरा समसामयिक राजनीतिक विषयवस्तुमा रहेर कुराकानी गर्नको लागि सत्ताको नेतृत्व गरिरहेको दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेल हामीसँग हुनुहुन्छ सर्वप्रथम स्वागत छ यहाँलाई यहाँलाई धन्यवाद छ पनि सत्तारूढ दलको तीव्र असन्तुष्टि थियो बजेटमा भनेर भनिँदै थियो त्यसमा प्रमुख प्रतिपक्षी दलले मतदानको लागि आग्रह पनि गर्यो सभामुखले स्वीकृति दिनुभयो तर तपाईँहरूको गठबन्धन चाहिँ स्ट्रङ नै रहेछ भनेर मान्नु पऱ्यो प्रमाणित गर्यो होइन बजेट यो सरकारको प्रमुख चाहिँ कार्यक्रम भनेको नीति त्यसपछि बजेटका प्राथमिकता र सिद्धान्तहरू विनियोजन विधेयकका त्यसपछि विनियोजन विधेयक अथवा अथवा अर्को भाषामा बजेट यो तिनटै कुरा सरकारले पारित गराउन नसक्ने हो भनेदेखि त सरकार बहुमत भएको औचित्य समाप्त हुन्छ नि त्यसो भएको हुँदाखेरि विभिन्न प्रकारका विनियोजनका शीर्षकमा असन्तुष्टि हो सरकार फेलाइ गर्ने गरी कहीँ कतै पनि अहिलेको गठबन्धनमा असन्तुष्टि थिएन त्यसो भएको हुँदाखेरि विनियोजन विधेयकका शीर्षकमा भएका त्रुटिहरूलाई कानुनी हिसाबले मिल्लासम्म सच्याएर अगाडि बढ्ने छलफलपछि बहुमतले विनियोजन विधेयक अर्थात् बजेट चाहिँ पारित गरेको हामीले हामीले मतदान गऱ्यौँ योभन्दा अगाडि हुन्छ या हुन्न भनेर मत विभाजनको प्रक्रियाबाट त्यो प्रक्रिया अप्नाउँदै आइराखेका थियौँ मतदान गर्नुपर्ने अवस्था चाहिँ कसरी अब यो चाहिँ स्वतः गठबन्धन अथवा सरकार बहुमत छ भन्ने कुरा सभामुखले बोध कार्यविधिले हाम्रो नियमावलीले के भन्छ भनेदेखि ध्वनिमतका आधारमा पनि यस प्रकारका चाहिँ कुराहरू निर्णार्थ प्रस्तुत गरेर टुङ्गाउने भनेर भन्छ र यहाँले भने जस्तै आजका मितिसम्म प्रायः जसो अपवाद अब अबवादबाहेक ध्वनिमतका आधारमा सरकार बहुमत भएको अवस्थामा दलहरूले सरकारलाई विश्वास दिइरहेको अवस्थामा यस प्रकारका प्रस्तावित चाहिँ विषयहरू विधेयकहरू ध्वनिमतका आधारमा नै टुङ्गिने प्रचलन छ तर अब यो पटक कस्तो भइदियो भनेदेखि यही अहिले तपाईँले भन्नुभयो जस्तै केही असन्तुष्टिहरू केही भनाइहरू कतिपय चाहिँ विषयहरू चाहिँ गठबन्धन दलबाटै र पनि सत्तामै रहेको चाहिँ प्रमुख चाहिँ दल को पार्टीको तर्फबाट पनि केही मान्नेहरूले बाहिर सार्वजनिक रूपमा बोलेको कुरालाई आशा गरेर अलिकति आशा गरेर कति यो बे बजेट चाहिँमा भोट हाल्नुहुन्न कि भनेर उहाँहरूले चाहिँ काउन्टिङ मतको माग गर्नुभयो अट्ठाइसजनाभन्दा बढी न्यूनतम अट्ठाइसजनाले उठेर काउन्टिङको माग गरे माग गरेपछि यी यस प्रकारका विधेयकहरू सङ्ख्या बहुमत छ कि छैन भन्ने कुरा काउन्टमा जानुपर्ने हुन्छ र काउन्ट गरेर पनि बहुमत सिद्ध भएर यो बजेट चाहिँ पारित भएको छ जुन ऐतिहासिक हिसाबले यो अपवाद घटनामध्ये पर्छ यो सँग यो बिचमा बजेट जति बेला बजेटमाथि असन्तुष्टि रह्यो खास गरेर जसपा समाज एकीकृत एक एक समाजवादी लगायतका नेताहरूले असन्तुष्टि जाहेर गरिराख्नु भएको थियो यो सँगसँगै सरकार परिवर्तनको हल्ला पनि थियो कङ्ग्रेस र एमाले नेतृत्वको मिलेर नयाँ गठबन्धन गर्नुपर्छ अस्थिर हुन दिनु हुँदैन भन्ने खालका विचारहरू खास गरेर कङ्ग्रेस र एमालेका दोस्रो पुस्ताका नेताहरूले ने, यसलाई अलि लामो छलफलमा लिएर पनि जानुभएको थियो आम सञ्चारमा पनि आयो यो बजेट पास भए सँगसँगै तत्काललाई सरकार परिवर्तनको सम्भावना सकिएको भन्न मिल्छ यो कतै चाहिँ खोलामा यसो पानी आएर बाढी साडी चलेको बेलामा माछा पाइन्छ कि भनेर गरेको प्रयत्न मात्रै हो त भन्दा अर्को कुनै पनि केही प्रयत्न होइन सरकार सञ्चालन गर्ने गठबन्धनका संस्थागत चाहिँ नेताहरूले संस्थागत निर्णयका आधारमा प्रस्तावित नगर्दासम्म यो यहाँले भने जस्तो अरू एक दुईवटा बिचाका मान्छेहरूले किनभने त्यहाँ त गणित चाहियो नि गणितको त संस्थागत रूपमा निर्णय गर्नु परेन अनि यो प्रणालीमा ह्विप लागु हुन्छ हुइप उल्लङ्घन नै गर्ने हैसियतमा त दलको चाहिँ कारवाही समेत भोग्ने गरी ह्विप उल्लङ्घन गर्नुपर्छ त्यो स्थिति त होइन अहिले त्यस कारणले यो अनुमान गर्ने गरी अलिअलि चाहिँ चलेको चर्चा हो तर यो निर्णार्थ त्यसरी प्रस्तुत हुने संस्थागत रूपमा निर्णय भएको विषय नै थिएन त्यस यो चलाइएको हल्ला मात्र हो यो खास गरेर सुशासनको क्षेत्रमा भ्रष्टाचार नियन्त्रणको क्षेत्रमा तपाईँहरू नेतृत्वको सरकार निर्मम बन्दै आएको छ नक्कली भुटानी शरणार्थी प्रकरणमा कम्तीमा हाम्रो पुस्ताले जानेसम्मका हाई प्रोफाइल मान्छेहरू यति बेला कारागारमा हुनुहुन्छ प्रपक्षको लागि भलै एउटा अदालती प्रक्रिया हो उहाँहरूको के आउला के नआउला त्यो एउटा पाटो हो त्यो सँगसँगै अर्को चाहिँ ललिता निवास प्रकरण खास गरेर प्रधानमन्त्रीको सरकारी निवासलाई नै निजीकरण गरिएको विरुद्धमा पनि यो कारवाहीको प्रक्रिया अगाडि बढाउन सुरु गर्नुभयो यो चाहिँ कहाँ पुग्छ यसमा पनि निकै हाई प्रोफाइलहरू तानिन सक्ने सम्भावना छ प्रतिपक्षी दलका जिम्मेवार नेताहरू नै यसमा तानिने सम्भावना छ भनिँदैछ तपाईँहरू हिजो एउटै दलमा पनि हुनुहुन्थ्यो होइन नेकपा हुँदाखेरि जति बेला अब यो यो चाहिँ तपाईँहरूले यसमा हाई प्रोफाइलहरू नै संलग्न रहेछन् भने पनि कारवाही गर्न सक्ने हैसियत चाहिँ राख्नुहुन्छ सरकारको जब यसमा चाहिँ दुईवटा सिद्धान्त छ एउटा कुनै पनि व्यक्ति निर्दोष छ भनेदेखि त्यो व्यक्ति फस्नुहुन्न किनभने उसलाई अन्याय गर्न मिल्दैन राज्यले राज्यका चाहिँ यीसित सम्बन्धित कतिपय सङ्घ संस्था वा निकायहरू वा त्यस प्रकारका कतिपय पक्षहरूले बिना कारण निर्दोष व्यक्तिलाई फसाउने गरी षड्यन्त्र गर्ने दबाब दिने र त्यो प्रकारको क्रिया कहीँ कतै कुनै रूपमा पनि गर्नु हुँदैन तर दोषी छ भने उसको चाहिँ पदको प्रोफाइलको चाहिँ स्तर हेरेर गल्ती कमजोरी गराएको छ भनेदेखि उसलाई जोगाउने के अर्ने उसलाई चाहिँ रक्षा गर्ने कुनै पनि प्रेसर पनि हुनु हुँदैन त्यसो भएको हुँदाखेरि यो खास गरी प्रधानमन्त्री कार्यालय त्यहाँ चाहिँ ललिता निवासमा धेरै पहिले राणाहरूको पालादेखि नै ललिता निवास भनेर जति बेला नामाकरण भयो हिजो पनि चाहिँ यसको फेरिस्त त्यो जग्गाको बारेमा आएको थियो त्यो जग्गाको चाहिँ ऐतिहासिक एउटा पृष्ठभूमि छ प्रधानमन्त्री कार्यालय सभामुखको चाहिँ निवास त्यसको साथसाथै प्रधान न्यायाधीशको निवास अथवा प्रा, प्रधान प्रधानमन्त्री चाहिँ बस्ने निवास त्यही भित्र रहेको र त्यही प्रक्रिया अन्तर्गत रहेको बाँकी जग्गाको हकमा जो अलिअलि चलखेलहरू सुरु भए त्यो चलखेल सुरु भएको कुरामा भ्रष्टाचार भएको छ कि छैन भनेर छानबिन गर्नु राज्यको दायित्व कर्तव्य र आवश्यकता हो त्यस कारण कुनै स्तरको व्यक्ति पर्च पर्दैन भन्ने कुरा अहिले हामीले भन्ने कुरा भएन जो व्यक्तिले त्रुटि गरेको छ त्रुटि देखियो भनेदेखि सम्बन्धित निकायले कारवाही गर्छ हाई प्रोफाइलहरूलाई त्यही किन भन्दैछु भनेदेखि भनेको चाहिँ प्रधानमन्त्री भएकाहरू भनेको त्यसपछि त्योभन्दा ठुलो के हुन्छ र त्यसभन्दा अलिकति तलतिर भएको गृहमन्त्री <laughs> भएकाहरू परिरहनु भएको छ त्यसपछि गएर पार्लियामेन्टको सदस्य पूर्व उप प्रधानमन्त्री भएको पूर्व उप प्रधानमन्त्री भएको यस प्रकारको व्यक्तिहरू पनि अहिले चाहिँ छानबिनमा हुनुहुन्छ एकदमै फाइनल अदालतले फैसला गराएको छैन भनेपछि त राज्य त चाहिँ एकदम दृढतापुर अगाडि बढेको कुरा त प्रष्ट छ नि यो बहालवाला सचिव तपाईँले देख्नुहुन्छ योभन्दा पहिला उपराष्ट्रपति कार्यालयमा बहालवाला चाहिँ सचिव समेत चाहिँ पर्नु छ नि त छानबिनमा त्यस कारणले यो भनेको के हो भनेदेखि सरकार अथवा राज्य निर्मतापूर्वक चाहिँ सुशासन कायम गर्नुको निम्ति अगाडि बढेको कुरा प्रष्ट छ पशुपतिनाथको जलहरी प्रकरणमा चाहिँ के भयो अख्तियारले अब सुन जोखियो त्यहाँबाट निकालेर एउटा भेरिफाई गर्ने जहाँ उजुरी थियो उसले आफ्नो जिम्मेवारी पुरा गरेको भनेर भनिरहेछ सुन हराएको त होइन रहेछ भन्ने खालका कुराहरू आए भलै उसले आधिकारिक रूपमा त्यसको विषयमा आधिकारिक बोलेको छैन अब जलहरीको बारेमा प्रश्न उठ्यो छानबिन भयो फेरि गरेर जोखियो अब सम्बन्धित निकायले जोखेपछि चाहिँ रोहबरहरूमा त्योसित सम्बन्धित विभिन्न पक्षहरू चाहिँ संस्थागत हिसाबले सामूहिक रूपमा नै बसेर सुनको स्थिति के हो भनेर जुन प्रकारको छानबिन भयो त्यो विषयलाई पनि हामीले सकारात्मक रूपमा लिनुपर्छ त्यसले चाहिँ एउटा म्यासेज के दिएको छ भनेदेखि आगामी दिनमा सुशासनको क्षेत्रमा राज्यको जिम्मा लिएका व्यक्ति व्यक्तित्वहरू त्यस प्रकारका क्रियाकलापमा संलग्न नहुनुको निम्ति पहिले नै गरिएको खबरदारीको रूपमा जलहरी प्रकरणलाई हामीले लिनुपर्छ अन्य प्रकरणका फाइलहरू चाहिँ कहिले खोल्ला जस्तो यति अब यहाँ त धेरै प्रकरणहरू छन् जाने हो अब यो चाहिँ अनि यो चाहिँ तपाईँले देख्नु भएको छ यस प्रकारका भ्रष्टाचारसित सम्बन्धित गतिविधि क्रियाकलाप र गतिविधिहरू क्रमशै खोलेर कमसेकम राज्य छ राज्यको उपस्थिति छ राज्यमा मनपरी गर्न पाइँदैन राज्यमा चाहिँ न्याय जिउँदैछ राज्यमा न्यायको मृत्यु भएको छैन र नागरिकलाई चाहिँ सुशासन दिनको निम्ति राज्य प्रतिबद्ध छ भन्ने कुराको प्रत्याभूति हामीले दिइरहनु पर्नेछ र यो पछिल्लो चाहिँ पन्ध्र वर्ष जति बेला हामीले लोकतन्त्र ल्यायौँ यो बेलामा सबभन्दा टिप्पणी भएको भनेको दुईवटा विषयमा एउटा सुशासनको क्षेत्रमा अर्को प्रस्ट चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारसित और सम्बन्धित भ्रष्टाचारको क्षेत्रमा र अर्को यहाँले भने जस्तै खासै रोजगारको क्षेत्रमा अहिले पनि हामीले रोजगार सृजना गर्न सकिरहेका छैनौँ अब त्यसको निम्ति राज्यले कहीँ न कहीँ अब कतिपय विषयहरू अगाडि बढाउनुपर्छ र सुशासनको प्रत्याभूति दिलाउनुको निम्ति जुन सुरुवात भएको छ त्यो जुनसुकै सरकार किन नआओस् सरकार भनेको सदनले प्रतिनिधि सभाले सरकार प्रधानमन्त्री कहीँले नियुक्त गर्ने हो अथवा प्रधानमन्त्री उत्पत्ति हुने थलो भनौँ त्यो भनेको प्रतिनिधि सभा हो त्यो चाहिँ अहिले प्रतिपक्ष हुने भनेको पनि भोलि चाहिँ वेटिङ अब गभर्मेन्टको रूपमा हो त्यस यो जनताले सबभन्दा बढी यो पछि उठाएको विषय भनेको सुशासनको क्षेत्रमा सुशासनको क्षेत्रमा अहिलेका चाहिँ प्रमुख पार्टीहरू दृढतापूर्वक निममतापूर्वक चाहिँ अझ सहमति गरेर अगाडि बढ्दा राम्रो हुन्छ जोसुकै परोस् त्यसो गरियो भनेदेखि पार्टीलाई पनि जो चाहिँ समाजमा भएका आलोचनाहरूबाट जोगाउनुको निम्ति यो प्रक्रियाले मद्दतै गर्छ त्यसो भएको हुँदाखेरि यो सुशासनसित सम्बन्धी यो विषयमा राज्य अगाडि बढ्नुलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ अब तपाईँहरूले सुशासनको कुरा गर्दै गर्दा दुईवटा विषयवस्तुहरूले जहिले पनि तपाईँहरूलाई अलिक प्रेसर हुन्छ जस्तो देखिन्छ एउटा चाहिँ सङ्क्रमणकालीन न्याय सम्बन्धी कुरा जो विधेयक अहिले अदालतमा विचाराधीन छ तपाईँहरूकै पार्टी अध्यक्षलाई तपाईँहरूकै पूर्व लडाकुहरूले सर्वोच्च अदालतमा मुद्दासम्म हाल्ने परिस्थिति बन्यो होइन बालसेना प्रयोग युद्ध अपराध जस्तो गम्भीर अभियोगमा त्यो सँगसँगै अर्कोतिर चाहिँ टिकापुर घटनामा दोषी ठहर हुनुभएका रेशम चौधरी नागरिक उन्मुक्ति पार्टीका संरक्षक पनि हुनुहुन्छ सर्वोच्च अदालतको पूर्ण पाठ समेत नकुरकन आम माफी दिन हतार गर्नुभयो भनेर तपाईँहरूलाई आलोचना पनि गरिन्छ नि होइन यो चाहिँ किन तपाईँहरूले यसमा चाहिँ तपाईँले भने भन्नुभयो जस्तै ती जो व्यक्तिहरू सार्वजनिक छन् मैले नाम लिन्न उहाँहरू कुनै पूर्व लडाएको होइन म हो नि लडाएको मैले चिन्नु पऱ्यो नि मैले थाहा पाउनु पऱ्यो नि उहाँहरू कहिलेदेखि चाहिँ सेना भर्ती हुनुभयो कतिवटा कारवाहीमा भाग लिनुभयो कतिवटा चाहिँ हतियार प्रयोग गर्नुभयो भन्ने कुरा त हामी त जिउँदैछौँ नि उहाँहरूलाई उचालिएको केही गर्न सकिन्छ भनेर उचालिएको त्यसमा पनि प्रधानमन्त्रीले प्रष्ट रूपमा सदनमै सार्वजनिक रूपमा थाहा पाउने र तपाईँहरूले पनि सबैले सुन्ने गरी बोल्नुभएको छ यदि त्यसमा मेरो कुनै चाहिँ दोषी छ भने म जेल जान तयार छु भनेर बोलिसक्नु भएको छ त त्यस कारणले त्यो विषयमा डराउनु पर्ने केही कुरै छैन प्रधानमन्त्री आफै त्यति बेलाको सर्वोच्च कमान्डर यो विषयमा प्रमाणित गर्नुहुन्छ भने गर्नुहोस् म जेल जा जान तयार छु भन्न बोलिसक्यो भने त सिद्धियो त कुरा त सिद्धियो मैले यस अर्थमा भन्न खोजेको कि सबै प्रकारको विषयमा छानबिन हुनुपर्छ बारे पनि हो छानबिन उठ्यो भने भन्नुभयो भने त उहाँले खुल्यो आफ्नो आफू दोषी देखिए भनेको त चाहिँ त्योभन्दा ठुलो कुरो के हो र त्यस कारणले डराउने भन्ने अप्ठ्यारो पर्ने भन्ने प्रश्नै छैन नि रेशम रेशम चौधरीको प्रकरण चाहिँ के हो चौधरी होइन हामीले रेशम चौधरीको बारे पनि अब यस प्रकारका चाहिँ कतिपय घटनाहरू हो वास्तवमा राज्यको तर्फबाट कहिलेकाहीँ कानुनी प्रक्रिया चाहिँ पालना गरेर राज्यले चाहिँ आम माफी दिने प्रचलन छ त्यो संविधानको व्यवस्था हो अब उनलाई अहिले पनि तपाईँले गएर चाहिँ सोध्नुभयो भने घटना घटेको कुरा साँचो हो त्यो त्यस प्रकारको घटनाहरू नघटुन् त्यसलाई नियमन गर्नको निम्ति कानुनको उपस्थिति आवश्यक छ तर फेरि पनि घटनामा चाहिँ उनै व्यक्ति दोषी हुन् कि होइनन् भन्ने कुरा उनी व्यक्ति दोषी हुन् कि होइनन् भन्ने कुरा कहीँ न कहीँ विभिन्न निकायहरूले हेरेका छन् त्यसो भएर चाहिँ अदालतले अदालतले चाहिँ आफ्नो क्षेत्राधिकार प्रयोग गर्यो राज्यले फेरि चाहिँ आफ्नो क्षेत्राधिकार प्रयोग गर्यो र त्यसको बारेमा फेरि न्याय सम्पादन गर्ने विभिन्न चाहिँ बाटो र उपायहरू छन् राज्यले चाहिँ गरेको कुराहरू सही छैन भनेदेखि न्याय सम्पादन गर्ने अरू बाटोमा पनि व्यक्तिहरू जान सक्छ त्यो उहाँहरू गइरहनु पनि गइरहनु भएको यो सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक लामो समयदेखि तपाईँहरूको चाहिँ प्रतिनिधि सभामा विचाराधीन अवस्थामा छ सङ्क्रमणकालीन न्यायको कुरा कहीँ न कहीँ तपाईँहरूसँग ठोकिन्छ नै यो यसको एउटा मूल पक्ष नै माओवादी विद्रोह हो अथवा तपाईँहरू नै हुनु हो यो सङ्क्रमणकालीन न्यायको सन्दर्भमा चाहिँ तपाईँहरूले अलिक उदासीन हुनुभएको होइन सकेसम्म चाहिँ सहमतिको आधारमा टोङ्गाऊ भनेको वृहत शान्ति सम्झौता खालि हामीसित मात्रै जोडिएको छैन तत्कालीन राज्य पक्ष राज्य पक्षले प्रयोग गरेको चाहिँ नेपालको सुरक्षा संयन्त्र तिनै त सुरक्षा संयन्त्र पनि जोडिएका छन् तत्कालीन सरकार पनि त्यहाँ जोडिएको छ अन्तर्राष्ट्रिय संस्था युएन पनि त्यहाँ जोडिएको छ आइसिआरसी यी सबैसित सम्बन्धित भएको हुँदाखेरि यस प्रकारका विषयहरू राज्यमा जसरी हामीले संविधान बनाउँदा वा वृहत शान्ति सम्झौता गर्दाखेरि मूलभूत चाहिँ देशका शक्तिको बिचमा सहमति गरेका थियौँ त्यसै गरिकन यो सङ्क्रमणकालीन न्याय टुङ्गाउनुको निम्ति पनि मूलभूत पक्षको बिचमा सहमति गरौँ भनेर हामीले हामीले वार्ता गरिराखेका छौँ अब बेला बखत बेला बखत चाहिँ विभिन्न प्रकारका बार्गेनिङहरू गरेर अप्ठ्यारो पार्ने काम चाहिँ भएको छ तर अब यो सदनबाट यो बजेट सिद्धिसकेपछि हुने सदनबाट यस प्रकारका कतिपय चाहिँ कानुनहरू हामीले टुङ्गाउनुपर्छ र गम्भीर प्रकारको मानव अधिकार उल्लङ्घन भएका घटनाहरू छन् भनेदेखि त्यो कानुन बनाइसकेर त्यो कानुनभित्रबाट छानबिन गर्ने त संविधानले भनेको छ त्यस अनुरूप अगाडि बढ्ने प्रक्रियामा हामी अगाडि बढ्छौँ यसबाट पछि हट्नु हुँदैन यसलाई पर्छ यो पछिल्लो समयमा तपाईँहरूले समर्थन फिर्ता लिइसक्नु भएपछि कोशी प्रदेशमा एकातिर मुख्यमन्त्रीले विश्वासको मत लिन सकिरहनु भएको छैन अर्को नामाकरणको पहिचानको र पहिचान विरोधीको एउटा खालको छाप छ तपाईँहरूलाई त अब पहिचानको आन्दोलनमा प्रधानमन्त्रीले नै पेट्रोल छर्काउनु भयो भनेर प्रमुख प्रतिपक्षी दलले आरोप पनि लगाइराखेका छ प्रमुख प्रतिपक्षी दलका नेताहरूमाथि पहिचान पक्षधरहरूले आक्रमण गर्ने खालका घटनाहरू पनि बढिराखेका छन् यो पहिचानको नाममा तपाईँहरूले राजनीति गरिरहनु भएको छ कोसी प्रदेशमा पहिला चाहिँ म यहाँ यो चाहिँ हाम्रो संविधानमा नै वर्गीय जातीय क्षेत्रीय लिङ्गीय उत्पीडनको अन्त हुने गरी राज्यको अग्रगामी पुनर्संरचना बनाएको छ यो किन भना होला यो किन भना होला वर्गीय जातीय लिङ्गीय उत्पीडनको अन्त्य हुने गरी राज्यको पुनर्संरचना अनि नेपाल बहुभाषिक बहुसांस्कृतिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र बहुभाषिक हामीले किन भना होला बहुसांस्कृतिक किन भना होला हामीले त्यो भनेको चाहिँ नेपालमा विभिन्न प्रकार जाति धर्म समुदायहरू बस्छन् उनीहरू चाहिँको कतिपय त्यस प्रकारका उनीहरूका चाहिँ आफ्नो कतिपय पहिचानहरूलाई राज्यले संरक्षण गर्नुपर्छ भनेर नै संविधानको प्रस्तावना यो कुरा बनायो हो ल हाम्रो मात्रै कुरा होइन नि संविधानको भाषा संविधानको भाषा हो नि संविधानको भाषा भएको हुँदाखेरि हामीले आगो लगाउने <INC2> आगो छल्काउने हाम्रो कुनै त्यस्तो त्यहाँ चाहिँ सामाजिक सद्भाव भड्काउने कुनै चाहिँ त्यस्तो प्रकारको क्रियाकलाप गरेका पनि छैनौँ हाम्रो सहभागिता पनि छैन तर फेरि पनि कतिपय विषयहरू त्यहाँ निर्णय हुने बेलामा सहमतिका आधारमा गर्ने विषयमा हाम्रो पनि त्रुटि कमजोरीहरू खास गरेर गरेर कोशी प्रदेश स्वीकार गल्ती त्रुटि कमजोरीहरूको बारेमा हामीले समीक्षा गरेर पार्टीले हामीले निर्देशन गरिसकेका छौँ त्यस कारणले हामी चाहिँ संविधानको प्रस्तावनामा भनेको राज्यको पुनसंरचनाको भाषा अनुरूप सबै चाहिँ धर्म समुदाय सम्प्रदाय संस्कृतिको संरक्षण गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने कुरो हामी प्रतिबद्ध छौँ त्यस त्यहाँ जनताले त्यो माग गरेर सामाजिक हिंसा भड्काउने गरी गरेको कुरालाई त कन्ट्रोल गर्नुपर्छ तर त्यो प्रकारको चाहिँ माग गरेर आउने जनतालाई त कहीँ न कहीँ वार्ता सहमति समाजको प्रक्रियाद्वारा राज्यले गरेको परिभाषित भाषाभित्र ल्याएर हामी टुङ्गोले पहल गर्नु पऱ्यो नि त त्यसो भएर हामी भड्काउने होइन हामी त जाने सामाजिक सद्भाव जोगाएर जानेतिर पो हामीले पहल गरिरहेको निकास चाहिँ के त अब एकातिर त्यो बेला संवैधानिक तौरबाट कोशी प्रदेश नाम राखियो तपाईँहरू अहिले ब्याक हुनुभयो कोशी प्रदेशको नामाकरणको पक्षमा मतदान गर्नु हाम्रो गल्ती थियो भनेर तपाईँहरूले सार्वजनिक रूपमा स्वीकार गरिसक्नु भएको विषयको निकासको निकास भनेको सम्बन्धित प्रदेश सभा नै हो हामीले संविधानले गरेको व्यवस्था नाम कसले राख्ने भन्दा प्रदेशले राख्ने हो अरू सबै प्रदेशले आफ्नो आम नाम आफ्नै प्रदेशले टुङ्गाएका छन् भने त्यहाँको पनि चाहिँ नाम राख्ने प्रदेशमा बहुमत अल्पमत भएर टुङ्गिन्छ जहिले त्यो कुर्स पुरा हुन्छ त्यही चाहिँ त्यसको नामाकरण हुन्छ सरकारको कुरा चाहिँ सरकारको कुरा हम्बे हम्बे एउटै प्रकृतिको गणित छ एकमतमाथि तलमाथि छ अब एकमतले चाहिँ बहुमत अल्पमतको श्रृङ्खला टुङ्गिएछ भने त्यो बहुमत अलमतको रूपमा चाहिँ अगाडि बढ्छ इनके इनकेस टुङ्गिएन भने मध्यावधितिर जानुहुन्न सहमतिको सरकारको हामी जानुपर्छ मध्यावधिको खतरा छ भनेर मध्यावधि चाहिँ सकेसम्म देशले अस्ति भर्खर चुनाव भएको हुँदाखेरि अनावश्यक चाहिँ आर्थिक व्यवहार बिहोर्ने गरी जानु सान्दर्भिक हुँदैन अस्ति भर्खर जनताले ताजा जनमत दिएका छन् अब हलै हुन नसक्ने उपाय भएछ भनेदेखि त दोस्रो कुरा हो अपवादको रूपमा तर फेरि पनि चाहिँ त्यहाँ त गणित त छ नि कहीँ न कहीँ चाहिँ सहमतिको बिन्दु खोजेर निकास निकाल्नेतिर प्रयत्न हामीले गर्नुपर्छ सङ्घीय सरकार एउटा गठबन्धन भयो भने प्रदेशको सरकार गठबन्धन हुनै हुन्न भन्ने त काहीँ लेखेको त छैन त्यहाँ त त्यसो भएको हुँदाखेरि सकेसम्म चाहिँ सहमतिको बिन्दु खोजेर त्यो चाहिँ मध्यावधि प्रक्रियातिर जानुभन्दा पनि त्यो प्रदेशका यस प्रकारको समस्याहरू टुङ्गाउनुको निम्ति पहल गर्नेतिर हाम्रो कोसिस रहन्छ तपाईँहरू यसमा लागिरहनु भएको हाम्रो प्रयत्न रहन्छ अब अर्को चाहिँ समाजवादी मोर्चा गठन भयो तपाईँहरूको अग्रसरतामा अब मूल रूपमा समाजवादी मोर्चाको सबैभन्दा ठुलो दल स्वाभाविक रूपले माओवादी केन्द्र रह्यो त्योसँगै संसदीय व्यवस्था नै स्वीकार नगर्नुभएका हिजका तपाईँहरूकै सहकर्मी नेत्रविक्रम चन्द पनि त्यो मोर्चामा सामेल हुनुभयो मधेसबाट उपेन्द्र यादव खास गरेर मधेस केन्द्रित राजनीति गरिरहनु भएको छ उहाँ पनि आउनुभयो तर जसले यो समाजवादी मोर्चाको ओकालत गर्दै आउनुभएको थियो डक्टर बाबुराम भट्टराई चाहिँ यो प्रक्रियामा बाहिर रहनुभयो हो अब यो आधारभूत उद्देश्य लक्ष्य दृष्टिकोण मिल्नेहरूको बिचमा कहीँ न कहीँ हामी साझा विषयहरू खोजेर अगाडि बढाउँ र त्यसले चाहिँ खास गरी विभिन्न प्रकारका राज्यमा उपस्थित भए मुद्दा एजेन्डालाई नजिक अझ नजिक ल्याउनको निम्ति अझ बढी थप सहकार्य गरेर अगाडि बढ्नुको निम्ति मद्दत होस् भनेर खास गरी अहिले मैले जो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भएका उपलब्धिहरू जगबाट संविधानमा नै भनेको समाजवाद उन्मुख राज्य प्रणाली भनेका छौँ हामीले उन्मुक्त भनेको छौँ जाने त्यतै हो त्यसमा जाने भनेदेखि जनताको हित साधन गर्ने प्रकृतिको समाजवाद ल्याउनुको निम्ति त्यो प्रकारको उद्देश्यसँग मिल्ने शक्तिहरू चाहिँ अलग अलग हुनु सान्दर्भिक हुँदैन त्यसो भएर हाम्रो वृहत समाजवादी मोर्चाको कुरा गरेका छौँ त्यसभित्रबाट अझ त भन्दा नजिक उनीहरू बिचमा पार्टी एकता पनि भोलि हामी अगाडि बढाउँछौँ र त्यसमा विप्लब्जीले यो अहिलेको चाहिँ सङ्क्रमणकालीन परिस्थितिमा आइसकेपछि यो प्रक्रियामा वार्ता गरेर आइसकेका कुरा हो नि उहाँले हिजो भूमिगत चाहिँ सहत त सङ्घर्षकै कुरा गर्नुभयो त्यसपछि वार्ता भयो यो विषयमा केपी ओलीजीले पहल पनि गर्नुभयो तत्कालीन प्रधानमन्त्रीले पहल वार्तामा पनि आउनुभयो सहमति भयो सहमति भएर आइसकेपछि त उहाँ यो प्रणालीमा कहीँ न आएको कुरा हामीले बुझ्नु परेन र फेरि तिमी जाऊ भनेर धकेल्ने कि हामीले यो चाहिँ प्रक्रियामा लिएर आउने प्रक्रियामा लिएर आउने कुरा त राम्रो भयो नि त्यस कारणले उहाँ चाहिँ यो पछिल्लो प्रतिस्पर्धाको प्रक्रियामा उहाँ सहभागी हुनुहुन्न उहाँले अर्कै गर्छु भनेर हिँड्नुभयो सम्भव नदेखेपछि उहाँ कहीँ न कहीँ फरक तरिकाले त्यही कुरा अलिअलि भन्दै भन्दै यही कोषमा चाहिँ आउनुभयो त्यस कारणले हामीले उहाँसित कुराकानी गरेर मोर्चामा ल्यायौँ जहाँसम्म बाबुरामजीको कुरा छ बाबुरामजी पनि कुनै हालतमा आउनुपर्छ भन्ने पक्षमा हामी छौँ अब अलिअलि उहाँहरूको पूर्व दलका केही असन्तुष्टिहरू चाहिँ बाँकी रहेछन् छन् होलान् त्यसमा पनि उहाँहरू दुवै पक्षले आग्रह पूर्वाग्रह छोडेर उहाँहरू सहभागी हुनुपर्छ तर्फबाट बाबुरामजी र उहाँको नेतृत्वको अहिलेको दललाई चाहिँ सँगै ल्याउने किनभने दलै एकै ठाउँ छौँ नि हामी हाम्रो संसदीय दल एउटै प्रदेशमा पनि संसदीय दल एउटै छ सङ्घ पनि संसदीय दल एउटै छ जतिसुकै चाहिँ सांसद भए पनि हाम्रो त दल त एउटै हो त्यसरी सबैभन्दा नजिकको शक्ति त उहाँ हो नि दलै एउटै छ नि दलको बैठकमा आउँदा उहाँहरू एउटै हो नि मोर्चामा आउँदाखेरि उहाँलाई फरक हुने कुरा व्यवहारिक रूपमा मिलेको छैन त्यस कारणले हामीले छिट्टै हाम्रो केन्द्रीय समितिको बैठक पनि बस्छ हामीले यसलाई टुङ्गो लगाएर उहाँहरूको हाम्रो कारणभन्दा पनि उहाँहरूले जो पार्टी एकता गर्नुभयो उहाँहरूको बिचको अन्तर्विरोधका कारणले उसलाई लिँदा ऊ नबन्ने उसलाई लिँदा ऊ नबर्ने भन्ने जस्तो अलिकति तिक्ततापूर्ण स्थिति हामीले त्यहाँ अनुभूति गरेका छौँ फेरि पनि म के भन्न चाहन्छु भने यस्ता कतिपय समस्याको बिचबाट पनि बाबुराम भट्टराईले नेतृत्व गरेको टिमलाई पनि समाजवादी मोर्चामा जसरी पनि ल्याउने पक्षमा हाम्रो आफ्नो तर्फबाट प्रयत्न रहन्छ यो नयाँ दलहरूको उदयले पनि तपाईँहरूलाई मोर्चामा जानुपर्ने बाध्यतामा पुर्याएको जस्तो स्थानीय तहदेखि नै नयाँ दलहरूको दबदबा बढ्न लाग्यो पहिला त स्थानीय तहमा स्वतन्त्र उम्मेद्वारहरूको वर्चस्व रह्यो एक किसिमले कम्तीमा उम्मेदवारी उठेर तपाईँहरूसँग कम्पिटिसन गर्न सक्ने हैसियतमा पुग्नुभयो केही ठाउँहरू केही सहरहरूमा जित्नु नै भयो काठमाडौँ धरान धनगढी जस्ता सहरहरू स्वतन्त्रहरूले जित्नु भयो त्योपछि संसदीय चुनावमा पनि पार्टी गठन गरेको चार पाँच महिनामा राष्ट्रिय स्वतन्त्र पार्टी मूलधारमा इस्टाब्लिस मात्रै भएन हो चौथो संसदीय शक्ति पनि हो अहिले समानुपातिक मतको हिसाबले पनि तपाईँहरूसँग नजिक जस्तो देखिँदैछ त्यो भएर पनि तपाईँहरूलाई प्रेसर भएको हो यो मोर्चाबन्दी गर्नै पर्ने अब चाहिँ स्वतन्त्रहरूले सक्ने भयो भन्ने भयो तपाईँले भन्नुभयो जस्तै आंशिक रूपमा हो फेरि किनभने अब किन किनाए भन्ने प्रश्नै भएन जनताले मत दिएर उहाँहरू आउनुभयो अब कहीँ न कहीँ चाहिँ यो यो अधिकार प्राप्तिको निम्ति आन्दोलनमा सहभागी भएका दलहरूले पछिल्लो परिवर्तनको प्रसङ्गमा जे डेलिभरी दिन सक्नुपर्थ्यो कहीँ न कहीँ जनताको त्यही असन्तुष्टि अपुख्ता रहेको भन्ने कुरा प्रष्ट छ त्यस कारणले कहीँ न कहीँ विकल्प जनताले खोजिराखेका छन् त्यो विकल्प खोज्ने क्रममा कोही न कोही मैले गर्छु भनेर उभिएको स्थितिमा जनताले त्यसको खोजनीति गरेको हामीले महसुस गऱ्यौँ र हामी विकल्प छौँ है भनेर उहाँहरू चाहिँ बिचन उहाँहरूको राजनीति उहाँहरूको स्पष्ट दृष्टिकोण त हेर्न पढ्न देख्न बाँकी नै छ उहाँ चाहिँ कस्तो प्रणाली चाहनुहुन्छ भन्ने कुरा अझै पनि प्रश्न भएको हामी पाउँदैनौँ अब तपाईँले पाएको भए जानकारी छ त्यसको डकुमेन्ट हामीले पढ्नु पाएको छ कस्तो राज्य बनाउन चाहनुहुन्छ उहाँहरू कस्तो दृष्टिकोण हो उहाँहरूको कुन प्रकारको चाहिँ प्रणालीमा उहाँहरू अगाडि बढ्न चाहन्छु यो लोकतान्त्रिक प्रणाली हो कि योभन्दा अगाडि बढ्ने हो कि हामीले त प्रष्ट समाजवाद बन्यौँ संविधानमा लेख्यौँ यस्तो प्रकृतिको समाजवाद भनेका छौँ हामीले हाम्रो त प्रश्नचित्र छ तर उहाँहरूले चाहिँ यो प्रणालीमा स्वीकार गरेको हो कि कहिले काहीँ पुरानै कुरा पनि गर्नुहुन्छ कहिले काहीँ यो प्रणालीमा त पहिलाको राम्रो भएको कुरा नै गर्नुहुन्छ त्यस कारण त्यहीँ अस्पष्ट त छ तर फेरि पनि हामी विकल्प हौँ भनेर आएको हुँदाखेरि जनताले समर्थन गरेर उहाँहरू आउनुभयो त्यो पनि मैले जो आंशिक भने आंशिक रूपमा उहाँहरूको उपस्थितिले पनि हामी चाहिँ गठबन्धनमा भएकोलाई मात्रै होइन गठबन्धनमा नभएको कङ्ग्रेस र एमालेलाई समेत तनाउमा त ता चुनौती भन्ने चुनौती भयो निवाचित यहीँबाट भएको ठाउँमा पनि गठबन्धन भएर चाहिँ चुनावमा जाँदाखेरि पनि चाहिँ नजित्नु भनेको कहीँ न जनता मतदाताहरू चेन्ज भएका छन् भन्ने कुराको त्यो प्रमाण हो त्यो त्यो तुन चाहिँ दरिलो गतिलो प्रत्यक्ष चाहिँ प्रमाण भएको हुँदाखेरि त्यो प्रमाणले गरेको सङ्केतको रूपमा तपाईँले भन्नुभएको प्रश्नमा आंशिक सत्यता छ र त्यस कारण यी कतिपय कुरालाई गरेर कतै चाहिँ प्रश्न नभएको हुँदाखेरि प्राप्त भएको उपलब्धिहरू पनि धरा पर्ने हो कि भन्ने हिसाबले उपलब्धिको उपलब्धिको रक्षा गर्नुको निम्ति पनि उपलब्धिका पक्षधरहरू रक्षा उभिनुपर्ने बाध्यात्मक स्थिति भयो यो फेरि अहिलेको सरकारको गणित जोगाउनु होइन गणित त अर्कै तरिकाले जोगिरहन्छ गणित भनेको संसदभित्रको समीकरण हो सरकारसित सम्बन्धित छ यो मोर्चा भनेको विचार र दृष्टिकोणको नजिक हुने विषयसँग सम्बन्धित छ त्यसो भएको हुँदाखेरि हामीले मोर्चा बनाएको हामी कुराकानीको अन्त्यमा छौँ जाँदा जाँदै हाम्रो कार्यक्रम हेरेर बसिरहनु आम दर्शकहरूलाई नेपाली नागरिकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अब नेपाली नागरिकहरूलाई तपाईँहरूले गर्नुभएको खबरदारी तपाईँहरूले सुशान्त क्षेत्रमा चाहिँ केही न केही भनेर गरेको चाहना आधुनिक जनसमुदायहरूले नेपालमा रोजगारी सिर्जना होस् दलहरूले राम्रो काम गरौँ गर्न नसकेका ठाउँमा गरेको आलोचनालाई म हार्दिक सम्मान गर्न चाहन्छु र त्यो आलोचना रचनात्मक होस् त्यो आलोचना ध्वंसात्मक नहोस् त्यो आलोचना चाहिँ सचिनुको निम्ति चाहिँ एउटा खबरदारीको रूपमा अगाडि बढोस् त्यो नै लोकतन्त्रको सुन्दर अभिव्यक्ति हो त्यस कारणले त्यो विषयमा जनता सचेत रहनुको निम्ति आधुनिक जनसमुदायहरूलाई विशेष समय र विचारको लागि विशेष धन्यवाद चाहन्छु